नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। लोकतन्त्रमा जनतालाई जनार्दन भन्ने चलन छ। जनार्दन यानकि सर्वोपरि ईश्वर। तर मैले जानेसम्म यसभन्दा अघिका चुनावमा जनता जनार्दनको शक्ति कहिल्यै यति स्पष्ट रूपमा देखिएको थिएन जसरी यसपटकको चुनावमा देखिँदैछ। यसपटकको चुनावमा साँच्चीकै चमत्कारको सङ्केत स्पष्ट रूपमा देखिन्छ, किनकि पुराना ठुला दलका झन्डा र फन्डाबाट दिक्क भएर होला सायद यसपटक जनता जनार्दनले जहाँ जहाँबाट देशैभरि स्वतन्त्र उम्मेदवारहरू उठेका छन्, अधिकांश ठाउँमा तिनै स्वतन्त्र उम्मेदवारहरूलाई दिल खोलेर आशीर्वाद दिइरहेको देखिन्छ। हुन त मतगणना क्रिकेटको टेस्ट म्याचको स्कोर जस्तो हो, त्यसकारण चुनावी परिणाम अहिलेसम्म अनिश्चित छ। तर देशको राजधानी काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन शाहले लिइरहेको अग्रता असाधारण छ। मैले यही कार्यक्रममा बालेन शाहको अन्तर्वार्ता गर्दा ख्याल ठट्टामा सोधेको एउटा प्रश्न सम्झन्छु कि तपाईँ हार्नुभयो भने अनुहार कसरी देखाउनुहुन्छ? तर आज परिस्थितिले यो प्रश्न ठुला दलका, गठबन्धनका र सबैभन्दा ठुलो दलका काठमाडौँका दुईजना उम्मेदवारलाई जिस्काई जिस्काई सोधिरहेको छ। हावा पुतली भाषण सुनाएर, जनताको जीविकासँग कोसौँ टाढा भएका हावा पुतली भाषण सुनाएर, बोजूका पालादेखि दोहोऱ्याइएका, कन्टिन्युसली दोहोऱ्याइएका र सायद लेख्दैखेरि पुरा नगर्ने सङ्कल्प गरेर कलम र मसीको कागजको सत्यानाश मात्रै गरिएका घोषणापत्रहरू रटाएर अनि आउटडेटेड उम्मेदवारहरू उठाएर जसलाई उठाए पनि जसरी पनि जितिन्छ भन्ने जुन दम्ब ठुला दल र नेताहरूले राखे, ती दम्ब राख्ने दलहरूलाई, तिनका नेताहरूलाई अनि जहिल्यै जात्रा देखाएर पनि चुनावमा अनेक थरी प्रपञ्च गरेर जनता झुक्क्याउन खप्पिस वर्षौँदेखिका चुनावी क्याम्पेनका च्याम्पियनहरूलाई यसपटक जनता जनार्दनले गतिलो, स्वादिलो, ऐतिहासिक लोकतान्त्रिक चड्कन लगाइदिने सम्भावना छ। आखिर यी सबै मतगणनाका प्रारम्भिक परिणामहरूले के सङ्केत गरिरहेका छन्? केही स्वतन्त्र उम्मेदवारहरूको जुन अग्रता, जुन उत्कृष्टता देखिँदैछ, त्यो खालि राजनैतिक दलहरूप्रतिको वितृष्णा र आक्रोश मात्रै हो कि जनताले साँच्चीकै परिवर्तन खोजिरहेका छन्? यही विषयमा आज लालमोहरमा गर्नेछौँ विश्लेषण। तर एउटा निष्कर्ष, एउटा ध्रुव सत्य चाहिँ के हो भने यसपटकको प्रारम्भिक चुनावी परिणामले एउटा सोलिड सन्देश चाहिँ दिएको छ, जुन सन्देशलाई आफ्नो मस्तिष्कको खोपीभित्र भर्न जरुरी छ। यो पुस्ताको राजनीतिक नेतृत्वले मात्रै होइन, राजनीतिक दलमा भएको पुस्तौँ पुस्ताले यो सन्देशलाई आफ्नो ब्रेनमा स्टोर गर्न आवश्यक छ कि डोन्ट अन्डरएस्टिमेट द पावर अफ अ कमन म्यान। यही विषयमा आज राजनीतिक विश्लेषकहरूसँग होइन, भुक्तभोगी, अनुभवी, युवा जुझारू उम्मेदवार र राजनीतिक कर्मीहरूसँग हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। तर त्यसभन्दा अगाडि पालो छोटो व्यापारिक सन्देशको। फेरि पनि स्वागत छ आदरणीय दर्शकवृन्द कार्यक्रम लालमोहरमा। र आजको अतिथिलाई परिचित गराउन चाहन्छु। उहाँ एकदमै जुझारू युवा राजनीतिक कर्मी हुनुहुन्छ। विवेकशील नेपालीबाट उहाँले गत चुनावमा मेयरको उम्मेदवारी दिनुभएको थियो काठमाडौँ महानगरपालिकाबाट 21 वर्षको उमेरमा। त्यसपछि उहाँ विवेकशील साझा पार्टी बनिसकेपछि पनि कार्यरत रहनुभयो। उहाँ हुनुहुन्छ रन्जु दर्शना। उहाँलाई स्वागत गर्न चाहन्छु। रन्जुजी, यहाँलाई स्वागत छ। नमस्कार, धेरै धन्यवाद रमेशजी। र आज हामीसँग केही स्वतन्त्र उम्मेदवारहरू पनि भिडियो लाइभ मार्फत जोडिने क्रममा हुनुहुन्छ र उहाँसँग, रन्जुजीसँग र हाम्रा स्वतन्त्र उम्मेदवारहरूसँग यो समीक्षा, यो कुराकानी प्रारम्भ गर्नुभन्दा अघि स्वतन्त्र उम्मेदवारहरूले यो चुनावमा लिइरहेको अग्रता, मत परिणाममा देखाइरहेको उत्कृष्ट प्रदर्शन र यसले दिने सन्देशबारे हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। ठुला दललाई स्वतन्त्रको चुनौती। संघीयता कार्यान्वयन पछिको दोस्रो स्थानीय तहको निर्वाचनमा अघिल्लो स्थानीय तहको निर्वाचनमा भन्दा फरक दृश्य देखिएको छ। ठूला राजनीतिक दलका उम्मेद्वारहरूलाई स्वतन्त्र उम्मेद्वारले भारी मतले पछि पार्दै गएका छन्। देशको संघीय राजधानी काठमाडौँमा बालेन्द्र शाह उर्फ बालेन शाहले 5 दलीय गठबन्धनकी उम्मेद्वार सिर्जना सिंह र नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई दोब्बर मतान्तरले पछि पार्दै गएका छन्।
त्यस्तै सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमालले नेपाली काङ्ग्रेसका निरप बहादुर ओड र एमालेका रणबहादुर चन्दलाई निकै पछि पारिसकेका छन्। यति मात्रै होइन, जनकपुरमा मनोज शाह, विराटनगरमा उमेश यादव, धरानमा हर्क साङपाङ, भरतपुरमा जगन्नाथ पौडेल, काठमाडौँकै सुमन सायमी, जुम्लामा राजु सिंह कठायत, धनबहादुर कामी लगायत यस्ता धेरै उम्मेद्वार छन् जसको प्रभाव स्थानीय निर्वाचनमा निकै ठूलो देखिएको छ। उनीहरू केहीले जित हासिल गरिसकेका छन् भने केहीले जित्ने सम्भावना बलियो बन्दै गएको छ। यो रिपोर्ट तयार पार्दासम्म 7 स्थानीय तहको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वारले जित हासिल गरिसकेका छन्। अन्य धेरै ठाउँमा स्वतन्त्र उम्मेद्वारले ठूला राजनीतिक दलका उम्मेद्वारलाई भारी मतान्तरले पछि पारेका छन्। नेताहरूले आफ्नो गढ भएको दावी गर्दै आएको ठाउँमा समेत स्वतन्त्र उम्मेद्वार भारी मतले अगाडि बत्तिएका छन्। स्वतन्त्र उम्मेद्वारले अहिले प्राप्त गरिरहेको यो मत परिणामबाट ठूला राजनीतिक दल र दलका शीर्ष नेताहरूलाई गम्भीर पाठ सिकाएको विश्लेषण भइरहेको छ। स्थानीय तहमा दलको स्थानीय कमिटीले उम्मेद्वार छनौट नगरी केन्द्रमा भएको पहुँच र केन्द्रकै स्वार्थमा उम्मेद्वार छान्ने प्रवृत्तिका कारण धेरैले पार्टीको निर्देशनलाई धुत्कार्दै बागी उम्मेद्वारी समेत दिएका छन्, जसको उदाहरण हुन् भरतपुरका जगन्नाथ पौडेल। पौडेल जस्ता अन्य धेरै उम्मेद्वार छन् जसले आफ्नो पार्टी नै परित्याग गरी स्वतन्त्र उम्मेद्वारी दिएका छन्। यो निर्वाचनले राजनीतिक दललाई पाठ त सिकाएको छ नै, जनताको फेरिएको मनस्थितिलाई पनि दर्शाएको छ। यसले जनताले दल होइन काम गर्ने इच्छा शक्ति भएको र नयाँ योजना भएको नेता चाहेको प्रष्ट हुन्छ। हामी उठान गर्न चाहन्छौँ रन्जुजीबाट बहसको। रन्जुजी, कस्तो महसुस गरिरहनु भएको छ एउटा युवा राजनीतिक कर्मीको दृष्टिबाट हेर्दा स्वतन्त्र उम्मेदवारहरूले लिइरहेको यो अग्रता कस्तो लागिरहेको छ तपाईँलाई? रमेशजी, अहिलेको यो मत परिणामहरू आइरहँदाखेरि चाहिँ आम मानिसले एक तरिकाको विद्रोह गरिरहेको महसुस भइरहेको छ मलाई। भद्र विद्रोह। न बन्दुक बोकेका छन्, न बम बोकेका छन्, तर आफ्नो शक्तिको भरपूर प्रदर्शनी पनि गरेका छन् र हामीलाई सधैँ डाँट्न पाइँदैन, छल्न पाइँदैन। हामी शक्तिशाली छौँ, हामीले कुरेर बसेका थियौँ 5 वर्षसम्म भन्ने एउटा गहिरो चिन्तन पनि अहिले प्रस्तुत भएको जस्तो मलाई लाग्छ। तपाईँलाई लाग्दैन यो विद्रोह 5 वर्ष अघि नै प्रकट हुनु पर्थ्यो? काश 5 वर्ष पहिल्यै भइदिएको भए जतिखेर हामी वैकल्पिक राजनीतिको नारा लिएर आएका थियौँ भन्ने लाग्दैन? लाग्छ रमेशजी, पक्कै लाग्छ। तर यो एकदमै शालीन तरिकाले आएको विद्रोह हो र यो धेरै अघिसम्म जान्छ भन्ने लाग्छ। अघिल्लो पालि उहाँहरूले अलिकति चेत खोलाउन पाउनुभयो। त्यस पछाडिको 5 वर्षमा जे निकम्मापन्थी देखाइयो ठुला पार्टीहरूबाट, त्यसले चाहिँ के प्रस्तुत गर्यो भनेदेखि जनतालाई ढाँटेर छलेर यिनीहरूले खाइरहने नै रहेछन्। यसपालि हामी आउँदाखेरि चाहिँ भोट हाल्छौँ भनौँला, तर पक्कै भोट चाहिँ नहालौँला भनेर एउटा गहिरो आफैमा प्रमिस पनि गर्नुभयो जस्तो मलाई लाग्छ सबैजनाले। इमान्दारीपूर्वक भन्नुपर्दा यसको श्रेय त केही हदसम्म तपाईँहरूलाई पनि जान्छ, किनभने तपाईँहरूले यसको जग बसाल्ने प्रयास गर्नुभयो। तर 5 वर्ष अघिको त्यो क्षण सम्झिँदा, अहिलेको परिणाम हेर्दा र समीक्षा गर्दा कहाँनिर त्रुटि भयो? त्यति बेला तपाईँहरूको पक्षमा यस्तो परिणाम किन आएन होला? त्यतिखेर पनि हामीले प्रयास नै गरेका थियौँ, एकदमै अनेस्टली प्रयास गरेका थियौँ। त्यतिखेर विवेकशील नेपाली पार्टी, विवेकशील नेपाली दल एकदमै सानो, कहीँनिर केही पनि सङ्गठन नभएको, तर अलिअलि क्याम्पेनिङ गरिरहेको, एक्टिभिजम गरिरहेको बलबुताले चाहिँ हामीले इलेक्सन लड्यौँ र इलेक्सन लड्दाखेरि चाहिँ कहिले पनि देख्दै नदेखेको युवा अनुहार, त्यही पनि महिला अनुहार देखेर धेरैजना चकित खानु पनि भयो र होइन हारे पनि जिते पनि उहाँलाई नै भोट हाल्छु भनेर एउटा आँट गर्नुभयो। यद्यपि हाम्रै त्यही प्रयास पनि हामीले 5 वर्षसम्म चाहिँ एकदम सशक्त ढङ्गले बढाउन सकेनौँ। विवेकशील नेपाली जुन पछि गएर विवेकशील साझा पार्टी भयो, अहिले हेर्ने नै हो भनेदेखि चाहिँ नामो निशान मेटिँदै गएको छ। त्यो आफ्नै कारणले। तर रन्जुजी, यसको जिम्मेवार तपाईँहरू भित्रको त्यो अनमेल अथवा तपाईँहरूको विभाजन पनि रह्यो नि। जस्तो तपाईँको र तत्कालीन त्यति बेला साझा पार्टीका उम्मेदवार किशोर थापाको मतलाई जोडेर हेर्ने हो भने त असाध्यै उत्साहजनक चाहिँ मत सङ्ख्या बन्छ। 41,000 जति मत आएको थियो तपाईँहरू दुवैलाई, 43,000 जति।
त्यसकारण यदि तपाईँहरूले मिलेर लडेको भए समन्वय गर्न सकेको भए त परिणाम कतै तपाईँहरूको पक्षमा आउँथ्यो कि? हो रमेशजी, पक्कै हामीलाई पनि त्यो चुनाव लडिसके पछाडि यही नै महसुस भयो। तर यसपालि अझै त्रुटि चाहिँ के भयो विवेकशील साझा पार्टीबाट भनेदेखि एकजना स्वतन्त्र सशक्त उम्मेदवार उठिरहँदाखेरि पनि फेरि पनि उस्तै गल्ती हुन गयो। तर जनताले चाहिँ आफ्नो तर्फको मत एकजना स्वतन्त्र सशक्त उम्मेदवारलाई नै प्रस्तुत गरे जस्तो मलाई लाग्छ। तपाईँलाई पश्चाताप लाग्छ इमान्दार भएर भन्नुपर्दा? के विषयमा? हामीले मेलमिलापपूर्वक समन्वयपूर्वक त्यतिखेरको चुनाव लड्न सकेनौँ, वैकल्पिक राजनीतिलाई एउटा सही दिशा दिन सकेनौँ भन्ने लाग्छ? पश्चाताप मलाई लाग्दैन, किनभने त्यसले एउटा ठुलो र गहिरो पाठ सिकाएको थियो। त्यतिखेरै त्यो पाठ नसिकेको भए हामीले बारम्बार त्यही गल्ती दोहोऱ्याउँथ्यौँ होला। गल्ती गर्न पनि कहिलेकाहीँ पाउनुपर्छ, हामीले गल्ती गर्न पायौँ जस्तो मलाई लाग्छ। एक अर्को चाहिँ वैकल्पिक राजनीतिलाई चाहिँ अलि सशक्त ढङ्गले र अझ राम्ररी लान नसकेकोमा चाहिँ म आफू पनि सबैमा क्षमा प्रार्थी छु र यो गल्तीको भागीदारी अथवा यो सम्पूर्ण गोलमालको भागीदारीमा पनि म सहभागी नै छु भन्छु। म तपाईँले यो इमान्दार स्वीकारोक्ति गरिरहँदाखेरि मैले तपाईँलाई एकैछिन रोक्न चाहेँ। यतिखेर हामीसँग जनकपुर उपमहानगरपालिकाका स्वतन्त्र उम्मेदवार, मेयरका स्वतन्त्र उम्मेदवार मनोज कुमार शाह हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँलाई यहाँनिर जोड्न चाहेँ। उहाँले 1400 मतले लिड गरिरहनु भएको छ यतिखेर जनकपुरमा। मनोजजी, यहाँलाई स्वागत छ। हजुर, तपाईँले नमस्ते। जय नेपाल। हजुर, जय नेपाल। तपाईँले एउटा स्वतन्त्र उम्मेदवार भइकन पनि यसरी अग्रता लिइरहँदा, 1400 मतले अग्रता लिइरहँदा कस्तो महसुस गर्दै हुनुहुन्छ मनोजजी? मनोजजी, मलाई सुन्दै हुनुहुन्छ? मिथिलाको पावन भूमि, मध्य प्रदेशको राजधानी, आवाज सुनियो? हजुर हजुर हेलो हजुर हजुर, हामी सुनिरहेका छौँ मनोजजी तपाईँलाई। मिथिलाको पावन भूमि, मधेसको राजधानी जनकपुर धाम। हामीहरूको यहाँ 25वटा वाडा छ। अहिलेसम्म हामी 10वटा वाडामा काउन्टिङ भइसकेको छ र बाँकी 15वटा काउन्टिङ हुन बाँकी रहेको छ र यहाँ 90,000 मतदाता छन् र 60,000 मत खसेको छ, जसमध्ये अहिले हामी 14-1500ले लिड गरिरहेछौँ र हामी खुसी महसुस गरिरहेका छौँ। मनोजजी, म गलत छैन भने तपाईँले काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारको रूपमा लड्नु भएको भन्ने आरोप पनि छ नि तपाईँमाथि? होइन, यो गलत आरोप छ। खास गरेर नेपाली काङ्ग्रेसबाट म हो, किनभने म नेपाली काङ्ग्रेसलाई 13 वर्ष सेवा गरेको छु र 2045 सालदेखि म एउटा नेपाली काङ्ग्रेसको सिपाही भएर काम गरेको हो। तर यो मध्य प्रदेशको राजधानी र यहाँ नेपाली काङ्ग्रेस जुन हाम्रो केन्द्रीय कार्य समितिले एउटा गठबन्धनको जुन खाका बनायो नि, त्यो गठबन्धनभित्र सबै टुल्सहरू त्यो नेपाली काङ्ग्रेस पक्षमा जाँदो रहेछ। र अहिले जतिदेखि हेर्नु 2007 सालदेखि अहिले 79 सालसम्म हामी के सिक्यौँ भने हामी राणाको विरुद्धमा, हामी राजाको विरुद्धमा, प्रजातन्त्रको लागि, बहुदलवादको लागि हामी सङ्घर्ष गऱ्यौँ र पार्टीभित्रै यदि बहुदल भएन भने या पार्टीभित्रै प्रजातन्त्र भएन भने त्यसमा सङ्घर्ष गर्नुपर्ने अवस्था आयो। किनभने यहाँ हामीलाई नेपाली काङ्ग्रेस जोगाउनु थियो र नेपाली काङ्ग्रेस भनेको डेमोक्रेट पार्टी, खास गरेर पार्टीको नाम नलिउँ, म स्वतन्त्र उम्मेदवार हो, यो डेमोक्रेटलाई रक्षा गर्ने हाम्रो सोच थियो। तर मनोजजी, तपाईँले यसो भनिरहँदाखेरि साथीहरू क्षेत्रीय रिजनल पार्टीबाट, हजुर मनोजजी, तपाईँले यसो भनिरहँदाखेरि जनकपुरलाई मात्रै हेरेर त गठबन्धनको नीति बन्ने होइन, यो त राष्ट्रिय राजनीतिको कुरा भयो। गठबन्धनले त तपाईँको पार्टीलाई, काङ्ग्रेसलाई त फाइदा भइरहेको छ नि। कुरा हो दाइ प्रसाद रमेश सर, अहिले तपाईँ डिबेट चलाइरहनु भएको छ, धेरै राम्रो हो। हाम्रो मधेस अहिले हामी विकेन्द्रीकरण प्रणाली अन्तर्गत संहिता किन ल्यायौँ? अहिले मध्य प्रदेशको मुटु राजधानी न हो यो मिथिलाको भूमि जनकपुर धाम र यहाँ 8वटा जिल्लाभित्र मात्रै पर्दछ। अलग प्रदेशको विकेन्द्रीकरण प्रणाली 3 तहको सरकारले किन बनाइएको छ भने मध्य प्रदेशको मुटु यो, त्यसैले अरू प्रदेशबाट मधेसलाई जोड्नु भएन। यो 8 जिल्लाभित्र काङ्ग्रेस बाँच्नु पर्यो कि परेन? त्यसैले त्यो लागि मात्रै नै सोच्ने होइन त मधेसमा काङ्ग्रेस रहने कि हामी अरूको पार्टीलाई दिइहाल्ने, उपेन्द्रजीलाई जिम्मा लगाइदिने पार्टीलाई। भनेपछि तपाईँको व्यक्तिगत महत्त्वाकांक्षा बाहेक, सर तपाईँको व्यक्तिगत महत्त्वाकांक्षा बाहेक यदि तपाईँ विजयी हुनुभयो भने साँच्चीकै जनकपुरमा एउटा चाहिँ उत्साहजनक परिवर्तन ल्याउने त्यो किसिमका भिजन योजनाहरू छन् तपाईँसँग कि महत्त्वाकांक्षा मात्रै हो पार्टीले टिकट नदिएको? छ होइन, महत्त्वाकांक्षी योजनाहरू पनि छन्। अब रिजल्ट अहिले आएको छैन चाहिँ। हामी 2074 को निर्वाचन लडिसकेका छौँ। नेपाली काङ्ग्रेसको गाछी छाबाडै लडेको, मैले टिकट पाएको
यो 5 वर्षमा हामीले जनकपुर बनाउनलाई के गर्नुपर्दछ रहेछ भने हामी 21 सूत्रीय हामी घोषणापत्र पनि व्यक्तिगत जारी गरेका छौँ। अहिले हामी स्वतन्त्र छौँ र हाम्रो जनकपुर धार्मिक पर्यटकीय नगरी हो र यहाँ गर्नुपर्ने सबै आवश्यक कामहरूको लागि हामीहरूको खाका छ। त्यो अहिले बहसको विषय होइन। पहिले निर्वाचन जित्नु पर्यो र हामी लहरमा लडेको चुनाव होइन, हाम्रो 2टा काम गर्नु परेको छ। यो देशभित्र प्रजातन्त्र पनि स्थापना गर्नुपर्ने छ, प्रजातन्त्रलाई संस्थागत गर्नुपर्ने रहेको छ र प्रदेशको राजधानी पनि संस्थागत गर्नुपर्ने रहेको छ र यहाँका समग्र विकासलाई पनि हामी खाका लिएर आएका छौँ। यहाँनिर म तपाईँलाई एकैछिन रोक्न चाहेँ। मैले सम्पर्कमा रहिरहनु होला, हामीसँग रन्जु दर्शनाजी हुनुहुन्छ। रन्जुजी, धेरै राजनीतिक दलहरूबाट चाहिँ बागी उम्मेदवारहरू पनि यति बेला उठिरहेका छन् र उनीहरूले पनि अग्रता लिइरहेका छन्, उत्कृष्ट मत परिणाम ल्याइरहेका छन्। फेरि कस्तो पनि ट्रेन्ड छ भने एउटा भोट चाहिँ स्वतन्त्र उम्मेदवारलाई हाल्ने र अर्को भोट चाहिँ आफ्नो आफ्नो पार्टीलाई नै हाल्ने, अन्य भोट चाहिँ त्यस्तो खालको ट्रेन्ड पनि देखिन्छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ? रमेशजी, स्थानीय निर्वाचनमा चाहिँ यो कुरालाई एकदमै स्वाभाविक रूपमा लिनुपर्छ। किन तपाईँहरूले पनि त एउटा भोट दिदी र दाजुलाई, अर्को भोट तराजुलाई भन्ने साझा पार्टीको पनि एजेन्डा थियो नि त्यति बेला। यसको बारेमा चाहिँ मलाई अलिकति ज्ञान भएन, तर यो स्थानीय तहमा चाहिँ मेयर अथवा उपमेयर, प्रमुख अथवा उपप्रमुखको भोट चाहिँ जसलाई चाहिँ धेरै आजभोलि चाहिँ धेरै उहाँहरूको जसको अन्तर्वार्ता धेरै सुनिया छ, जसको भिजन्सहरू धेरै सशक्त रूपमा पढ्न पाइया छ र जसले चाहिँ पार्टीमा योगदान गरेको छ या छैन त्यसलाई गौण कुरा राखौँ, जो सक्षम छ कि छैन उहाँलाई हेरिँदो रहेछ। तर वडा स्तरमा जाँदाखेरि चाहिँ मैले कतिौँ पटक त्यो वडा अध्यक्षको क्यान्डिडेटलाई देखेको छु अहिलेसम्म मेरो जीवनमा। ती वडा सदस्यले चाहिँ यस अगाडि वडा स्तरमा चाहिँ के कति योगदान गरेका रहेछन् भन्ने कुरा हेरिँदो रहेछ र हाम्रो जति हामीलाई भोट हाल्न सक्यो त्यति वडामा जाँदाखेरि चाहिँ सफल भइँदो रहेछ, आफ्नो काम पुरा हुँदो रहेछ भन्ने एउटा मानसिकता हुँदो रहेछ। त्यही भएर यसपालि पनि प्रमुखमा चाहिँ यो ठुला दललाई चेताउनै पर्छ भन्ने खालको भोट गएको छ स्वतन्त्रलाई। यो भनेको ठुला दललाई पनिसमेन्टै दिनको लागि हो भनेदेखि वडा स्तरमा आइसके पछाडि त के ठुला दललाई पनिसमेन्ट दिनु, यहाँ त हाम्रै मान्छे चाहिन्छ भन्ने एउटा मानसिकता रहेको मैले पाएको छु। भनेपछि राजनीतिक दलहरूप्रतिको मोह भङ्ग भएको अर्थमा त लिनु भएन नि यसलाई, होइन? राजनीतिक दलहरू सच्चिएर आउन् भन्ने एउटा सन्देशको रूपमा लिनु पर्यो नि। हो, राजनीतिक दलहरू सच्चिएर आए अथवा राजनीतिक दलले आफ्नै पार्टीभित्रको सक्षम व्यक्तिलाई उठाए भने पनि जनताले भोट चाहिँ अरूलाई हाल्दैनन्। हामीले याद गरौँ, अहिले पनि धेरैवटा पालिकामा चाहिँ सक्षम व्यक्तिले चाहिँ भोट पाइ नै रहेका छन्। सबै ठाउँमा स्वतन्त्रले जितिरहनु भएको छैन। तर जुन जुन स्थानमा चाहिँ पार्टीले निकम्मै काम गरे, पार्टीका उम्मेदवारले अथवा जितेका मानिसले अघिल्लो पटक खत्तमै काम गरे, त्यहाँ चाहिँ स्वतन्त्रहरूले धेरै अग्रता लिइरहनु भएको छ। यहाँनिर हामीसँग अघिदेखि मनोज शाहजी हुनुहुन्छ, जनकपुरबाट मनोज कुमार शाह सम्पर्कमा हुनुहुन्छ। मनोज सर, तपाईलाई के लाग्छ यो राजनीतिक दलहरूले सक्षम उम्मेदवारहरू नउठाएर रन्जुजीको शब्दमा अलिकति निकम्मा अथवा आउटडेटेड उम्मेदवारहरू उठाएकै कारणले यो लहर आएको हो त स्वतन्त्र उम्मेदवारको पक्षमा? होइन, अहिले रन्जुजीलाई पनि मेरो नमस्ते र उहाँले जे कुरा भन्नुभएको छ म उहाँसँग सहमति राख्दछु। साथै मैले एउटा भन्न खोजेको के हो भने यो देशमा बहुदल किन आयो? बहुदल त कुनै अर्थ छ नि। अहिले 5वटा दल आपसमा मिल्दैमा जुन पनि व्यक्तिले ल्याउँदा के त्यो निर्वाचन जित्न सक्छ? यो हाम्रो त त्यो कल्पना होइन नि। 46 पछिको यो देशमा जुन बहुदलीय व्यवस्था आयो त यो के हो भने जनगणना जस्तो हो। कुन दलको ग्रासरुटमा कतिको आधार रहेको छ। त्यहाँका साथीहरूले अहिले रञ्जनले कति राम्रो कुरा उठाउनु हो कि हाम्रा जुन मेयर उपमेयरका उम्मेदवारहरू आफ्ना आफ्ना वाडामा गएर लोकल समस्या, उहाँका लोकल समस्याका बारेमा कति छलफल गरेका छन्, कति बढाएका छन्, कति गर्न पाएका छन्, कति सङ्घर्ष गरेका छन्, कति प्रतिपक्षका भूमिकाहरू निर्वाह गर्न सकेका छन्। यो सम्पूर्ण जुन कार्यकर्ता हुन्छ र जुन सक्षम कार्यकर्ता हुन्छन् त्यो लागेर पनि पार्टीमा लागेको हो। यो आरोपबाट तपाईँ पनि यो आरोपबाट उम्किन कहाँ पाउनुहुन्छ र सर? तपाईँ पनि त नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो नि। त्यसकारणले राजनीतिक दलहरूले गरेको त्यो गल्ती त्यो चाहिँ तपाईँले भन्न खोजेको। हजुर, त्यसको श्रेय त तपाईँले पनि त लिनु पर्ला नि। त्यही हो, एकदम गुड। त्यही कुरा मैले भन्न खोजेको दाइ रमेशजी। मैले भन्न खोजेको के हो भने नेपाली काङ्ग्रेसभित्र प्रजातन्त्र भएन, त्यसै सङ्घर्षको लागि मैले स्वतन्त्र उम्मेदवारी दिएको छु र नेपाली काङ्ग्रेस पनि सच्चिनु पर्दछ, यही मेरो माग छ।
हुन्छ मनोजजी, यहाँलाई धेरै धेरै धन्यवाद समय र केन्द्रीकृत संवादको लागि। प्रणालीबाट निर्णय। यतिखेर हामीसँग धरानबाट हर्क साम्पाङ सम्पर्कमा हुनुहुन्छ। हर्क साम्पाङ उहाँ पनि मेयरका स्वतन्त्र उम्मेदवार हुनुहुन्छ र धरानमा उहाँले अहिले यति बेला अग्रता लिइरहनु भएको छ। यसै गरी हामीसँग पोखराबाट स्वतन्त्र उम्मेदवार गणेश पौडेलजी हुनुहुन्छ। उहाँले पनि उत्कृष्ट प्रदर्शन नै गरिरहनु भएको छ अहिलेसम्म, किनभने चुनावको परिणाम अझै अनिश्चित छ। म हर्कजीलाई जोड्न चाहन्छु। हर्कजी, स्वागत छ तपाईँलाई। हर्कजी, मलाई सुन्दै हुनुहुन्छ? नमस्कार। तपाईँले पहिलो पटक गत चुनावमा पनि मेयरको उम्मेदवारी दिनुभएको थियो। त्यति बेला चाहिँ परिणाम तपाईँको पक्षमा त्यति उत्साहजनक आएको थिएन। यसपटक कतिको विश्वस्त हुनुहुन्छ हर्कजी? यसपालि म विश्वस्त छु। यसपालि म जित्छु भन्नेमा मलाई विश्वास छ। तपाईँलाई त्यो विश्वास हुनुका केही आधारहरू दिनुहोस् न, किन विश्वस्त हुनुहुन्छ तपाईँ? अब दलहरूले खासै जनताको अपेक्षा अनुसार जनताको चाहना र आवश्यकतालाई चाहिँ नि परिपूर्ति गर्ने काम गर्न सक्नु भएन। अब पार्टी भनेर चाहिँ नि अब सैद्धान्तिक खेती मात्रै गरेर जनताको चाहिँ नि अब खानेपानी है, स्वास्थ्य, शिक्षा, बाटोघाटो जस्ता विषयहरूलाई सम्म चाहिँ नि उहाँहरूले पैसा तिरेरै पनि सुलभ तरिकाले जनताले उपलब्ध गराउन नसक्नु, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अब जनताहरू चाहिँ नि अब धरानी जनता चाहिँ पार्टीप्रति रुष्ट छन्। त्यसो भएको कारणले गर्दाखेरि हामीले एक खालको निकै लामो समयदेखि जनताको आवाज उठाएर हिँडिरहेको पनि मान्छे हौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई यसपालि मलाई भनौँ न चाहिँ नि यसपालि जनताले अत्याधिक मत दिएर चाहिँ विजय गराउँछन् भन्ने मलाई लागेको छ। तर तपाईँले यसरी आवाज उठाइरहँदा हर्कजी, चाहे खानेपानीको विषयमा तपाईँले आन्दोलन गरिरहँदा, चाहे बीपीकेएचएसको विषयमा तपाईँले आवाज उठाइरहँदा जनसवालको प्रतिनिधित्व त तपाईँले गर्नुहुन्छ, तर तपाईँ कतिपय ठाउँमा अलि एग्रेसिभ पनि सुनिनुहुन्छ नि। मेयर भएपछि चाहिँ तपाईँ सबैलाई समेटेर काम गर्न सक्नुहुन्छ त, यदि विजयी हुनुभयो भने? हो, म सक्छु सबैलाई समेटेर यो दल त्यो दल नभनिकन हामी धरानको सुशासन र विकासका लागि हामी जुनसुकै दलबाट, दल भनेको वास्तवमा एउटा सैद्धान्तिक बाटो मात्रै हो, जुन बाटो हुँदै व्यक्तिले प्रतिस्पर्धा गर्ने हो र जो सही व्यक्ति छ त्यसलाई जनताले अनुमोदन गर्ने हो र त्यसरी आउनुहुने सम्पूर्ण दलका मान्छेहरूलाई म चाहिँ नि कन्भिन्स गरेर हाम्रो चाहिँ नि एउटा यो धरानको सुशासन र विकासको यात्रामा समाहित गरेर सहभागी बनाएर हामी जानेछौँ। हामी जुनसुकै पार्टीबाट आए पनि एउटा टिम भएर काम गर्ने वातावरण म बनाउनेछु। यतिखेर हामीसँग पोखराबाट गणेश पौडेल, मेयरका स्वतन्त्र उम्मेदवार पोखरा महानगरका गणेश पौडेल हामीसँग सम्पर्कमा हुनुहुन्छ। गणेशजी, सबैतिर देशैभरि स्वतन्त्र उम्मेदवारहरूको लहर देखियो, काठमाडौँमा, धरानमा, धनगढीमा सबैतिर देखियो, तर पोखरामा चाहिँ अलिकति सन्तोषजनक देखिँदैन परिणाम स्वतन्त्र उम्मेदवारको पक्षमा, तपाईँको पक्षमा। पोखराको कथाले किन मागेन यो परिवर्तन? सम्भवतः अब हामीले राम्रो तयारी गर्न सकेनौँ वा पोखराको जनमतलाई अपिल गर्ने प्रकारले चुनावी गतिविधिलाई अगाडि बढाउन सकेनौँ। अर्थात् हामीले जुन विधिको अल्टरनेटिभ तरिकाले चुनाव प्रचारका विधिहरू अपनायौँ त्यो विधिहरूप्रति पोखरेली मतदाता त्यति उत्साही नभए जस्तो अनुभव पनि भएको छ। तथापि हाम्रा पनि केही धेरै कमजोरीहरू थिए। रमेशजी, तपाईँले घोषणापत्र बेच्छु भन्नुहुन्थ्यो केही अन्तर्वार्ताहरूमा, ती घोषणापत्र त्यति राम्ररी नबिकेर पनि यो परिणाम यस्तो प्राप्त भएको हो कि? होइन, हामीले प्रारम्भिक घोषणापत्र जुन भौतिक रूपमा थियो, कागजी घोषणापत्र कागजमा छापिएको चाहिँ हामीले बेचेको हो र त्यसपछि अरू डिजिटल घोषणापत्र चाहिँ सार्वजनिक नै थिए। त्यसबाहेक पनि सासाना घोषणापत्रहरू पनि हामीले सिनोप्टिकल रूपमा दिएका थियौँ। त्यति मात्रैले प्रभाव त होइन होला, किनकि अरू ठाउँमा पनि साथीहरूले भौतिक घोषणापत्र फिजिकल कपी भन्दा पनि अरू डिजिटल कपी नै धेरै ठाउँमा गर्नुभएको थियो। पोखरेली मतदाताको एकदमै ठुलो यो ग्रामीण परिवेशकोहरू पनि जोडिएर पोखरा अत्यन्त ठुलो पनि छ। सबै ठाउँमा सायद हामीले हाम्रो मुद्दाहरूलाई सही ढङ्गले पुर्याउन सकेनौँ। तपाईँले घर दैलो कार्यक्रम पनि गर्नु भएन भन्ने सुनिन्छ, यदि म गलत छैन भने। तपाईँले चाहिँ केही चोकहरूमा चिया चर्चा मात्रै गर्नुभयो, घर दैलो कार्यक्रम गर्नु भएन भन्ने छ तपाईँलाई आरोप।
त्यो कुरा एकदमै रमेशजीले सही सुन्नुभयो। हामीले घर दैलो नगर्ने नीति नै राखेका थियौँ, घर भनेको व्यक्तिको प्राइभेट प्रपर्टीभित्र नछिर्ने भनेर। र अर्को कुरा, पोखरा 33वटा वडाको र देशको सबैभन्दा ठुलो भौगोलिक रूपमा सबैभन्दा ठुलो पालिका हो र यहाँको सबै घरमा पुग्न सम्भव हुँदैन थियो र 30% घरमा पनि पुग्न सम्भव हुँदैन थियो। हामीसँग जम्मा 7 दिन बाँकी थियो चुनाव प्रचारको लागि, त्यो सम्भव हुँदैन थियो र त्यो कारणले गर्दा पनि हामीले बरु कतै पनि नजाने चोकहरूमा, विभिन्न चोकहरूमा पुगेर आफ्ना कुराहरू राख्ने कुराहरू चाहिँ गऱ्यौँ। घर दैलो चाहिँ गरेनौँ रमेशजी। यही घोषणापत्र बिक्री गर्ने जस्तो एउटा अव्यावहारिक कुराको कारणले अनि घर दैलोमा जनतासम्म पुग्न नसकेको कारणले अनि विभिन्न सवाल जवाफहरूमा सार्वजनिक सुनवाईहरूमा पनि तपाईँ कम सहभागी भएको कारणले यी कमजोरीको कारणले यो परिणाम आएको हो भन्ने विश्लेषण छ नि। त्यसलाई दोस्रो चाहिँ त होला सकिन्छ। म सार्वजनिक सवाल जवाफमा सक्रिय नै थिएँ र विभिन्न फोरमहरूमा म इन्भाइटेड थिएँ र मैले फोरमहरूमा भाग पनि लिएको थिएँ र हामी सबैले फोरमहरूको सदुपयोग गरेका हौँ। घोषणापत्र बिक्री भन्नाले व्यक्तिगत रूपमा बिक्री नगरेर त्यसलाई चन्दाको सट्टामा हामीले घोषणापत्र किनिदिनुहोस् भनेको थियो। व्यक्तिगत रूपमा चन्दा लिनुभन्दा यति सङ्ख्यामा अरूको लागि किनिदिनुहोस् भन्ने भाष्य हामीले त्यसरी बनाएका थियौँ। सायद अब त्यही कारणले त नहोला, त्यस्तो त लाग्दैन। हामी सबै मतदातासम्म आफ्नो कुरा पुर्याउन असमर्थ भयौँ वा पोखरेली मतदाता हामीप्रति विश्वसनीय तत्काल भइसकेनन् भन्न पनि सकिन्छ। ती दुवै कुराहरू होलान्। रन्जुजीसम्म पुग्नुभन्दा अगाडि तपाईँलाई एउटा प्रश्न। अब चुनावी परिणाम तपाईँको पक्षमा आएन, तर एउटा व्यापक मत त तपाईँको पक्षमा खसेको छ। तपाईँको विजय चाहने अथवा तपाईँको पक्षमा मतदान गर्ने एउटा ठुलो जनसङ्ख्या त छ। 5 वर्षसम्म यो जनमतको सम्मान कसरी गर्नुहुन्छ? एक्ज्याक्टली सही कुरा गर्नुभयो। हामीले सम्मानजनक मत पाउँछौँ भन्ने लाग्छ। हामी तत्कालै विजय उन्मुखै हुन्छौँ, जित्छौँ नै भन्ने धारणा चाहिँ हाम्रो त्यो बेला पनि थिएन, किनकि हाम्रो तयारी एकदमै कम थियो। हाम्रो अरू तयारी, मुद्दाको विषयमा तयारी राम्रो भए पनि टिमवर्कको विषयमा हामी अलिक कम नै तयारी थियो हाम्रो। त्यो कारणले पनि विजयकै लक्ष्यसम्म पुग्छौँ भन्ने त लाग्दैन थियो। जति पनि मतदाताले हामीलाई पत्याउनु भएको छ, हामीलाई मत दिनुभएको छ, उहाँहरूको सम्मानमा म 5 वर्षसम्म आफ्ना मुद्दाहरू लागू गर्न र जसले जित्नुहुन्छ, जुन साथीले जित्नुहुन्छ उहाँकै मुद्दाहरू पनि लागू गर्न, किनकि हाम्रो केही मुद्दा साझा मुद्दाहरू पनि छन्, ती कुरालाई लागू गर्नमा म प्रयत्नशील 5 वर्षसम्म नियमित रूपमा खट्नेछु। यहाँनिर मैले रन्जुजीलाई जोड्न चाहेँ। रन्जुजी, जस्तो जनमतको सम्मानको कुरा गरिरहँदाखेरि तपाईँको पक्षमा पनि त व्यापक जनमत खसेको थियो। यद्यपि तपाईँ विजयी हुनु भएन, चुनाव त टेस्ट म्याच जस्तो हो, तर त्यो जनमतको सम्मान गर्ने दिशामा त तपाईँले अथवा तपाईँको सङ्गठनले खासै केही गरेको देखिएन नि। त्यही त रमेशजी, र मैले यसले पनि त मान्छेको वितृष्णा बढाउँछ नि वैकल्पिक राजनीतिप्रति। पक्कै बढाउँछ र मैले यो सबै कुरालाई स्वीकारेर आफ्नो 2 पानी वक्तव्य पनि जारी नै गरेको छु। र यसपालिको चुनावमा चाहिँ धेरै अपेक्षा चाहिँ रन्जु दर्शनाले पनि आफ्नो क्यान्डिडेसी उम्मेदवारी दिन्छन् कि भन्ने को विरुद्धमा अथवा त्यसको अपोजिटमै यो 5 वर्षमा चाहिँ मैले जान पर्ने, गर्न पर्ने, उठाउनु पर्ने स्थानीय तहका मुद्दाहरू उठाउन सकिनँ। बरु राष्ट्रिय तहका धेरै कार्यक्रमहरूमा सहभागी भइयो, नीति नियमका कुराहरूमा चाहिँ अघि बढियो, कार्यक्रमहरू आफैले गरियो पनि, तर स्थानीय मुद्दाहरू नउठाएको, उठाउन नसकेको र हाम्रो पार्टी त्यसमा विफल भएको कारणले म यसपालि चाहिँ उम्मेदवार बन्न योग्य छुइनँ है भनेर मैले त्यसलाई स्वीकारेर पनि आफ्नो वक्तव्य क्षमा याचना गर्दै मागे पनि। मेरो एउटा सुझाव गणेशजीलाई यहीँबाट, यो चुनाव सकिए लगत्तै चाहिँ धेरै कुरामा अल्झिन्छ, फसिन्छ, तर जनता समक्ष चाहिँ गइरहन चाहिँ नभुल्नु होला, नछोड्नु होला। धेरै कुराले अल्झाए पनि, आफ्नो बाटो छेके पनि त्यो छेकेको बाटोलाई हटाउँदै आफू चाहिँ पुग्नु होला। हो, यहीँनिर नि तपाईँले यो सुझाव दिइरहँदा तपाईँले पनि त काठमाडौँ महानगरपालिकाले पुरा नगरेका बाचाहरू, विजयी मेयरले पुरा नगरेका घोषणाहरूलाई पछ्याउन सक्नुहुन्थ्यो, आवाज उठाउन सक्नुहुन्थ्यो, जनजीविकाका सवालहरू निरन्तर रूपमा उठाउन सक्नुहुन्थ्यो। तपाईँले त्यसो गर्नु भएन नि। त्यसो गरेको भए तपाईँ एउटा रचनात्मक प्रतिपक्ष जस्तो हुनुहुन्थ्यो, सायद काठमाडौँ महानगरपालिका अर्कै हुन्थ्यो कि। त्यही त रमेशजी, मैले अगाडि नै स्वीकारिसकेँ कि यति गर्न सकिएन भनेर। गर्न नसकिएका विविध कारण छन्। कारणमध्येको एउटा चाहिँ पार्टी पोलिटिक्समा म धेरै अल्झिएँ। पार्टी पोलिटिक्स, पार्टीका तमाम विषयहरू सम्हाल्नको लागि म अल्झिएँ, जसले गर्दाखेरि मेरो पुरै समय त्यहीँनेरि नै अड्क्यो र मैले गर्न सकिनँ। अपेक्षाकृत रूपमा मैले गर्न सकिनँ। यद्यपि गर्न नसकेको खत्तमै बोल्दै नबोलेको चाहिँ होइन, बेला मौकामा अथवा गर्न सक्ने भन्दा धेरै नै कम प्रतिपक्षको भूमिका निर्वाह गरेँ जस्तो मलाई लाग्छ। हर्क साम्पाङज्यूलाई मैले जोड्न चाहेँ यहाँ।
धरानबाट उहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हर्कजी, यो राजनीतिक दलहरू यति व्याप्त हुँदाहुँदै धरानमा तपाईँको ठुला राजनीतिक दलहरूको यति गहिरो छाप हुँदाहुँदै के लाग्छ तपाईँलाई, धरानी जनताले तपाईँमा के देखेर पत्याए तपाईँलाई? अब यो चुनावको बेलामा मात्रै नभएर म चाहिँ नि वर्षौँ पहिलादेखि जनताको आवाज उठाएर हिँडिरहेको मान्छे होइन। जनताको मैले अघि भने जनजीविकासँग सेवा सुविधासँग जोडिएका कुराहरू सानातिनादेखि लिएर ठुल्ठुला विषयहरूमा पनि म बोल्दै हिँडेको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि अब जनताले मलाई नचिन्ने होइन, मलाई चाहिँ नि अब को हो यो मान्छे भनेर चाहिँ त्यस्तो अपरिचित व्यक्ति चाहिँ म नभएको कारणले गर्दाखेरि यसपालि जनताले मलाई अब यो चाहिँ नि दलहरूले चाहिँ हाम्रो हकहितमा कुरा उठाउन सकेनन्, यो मान्छेले चाहिँ कुरा उठाउँछ भन्ने लागेर चाहिँ उहाँहरूले एकचोटि यो मान्छेलाई पनि चान्स दिउँ न त भनेर चाहिँ स्वतन्त्रलाई चान्स दिएको हुन् भन्ने पनि मलाई लाग्छ। र अब धरानी जनता पहिला जस्तो छैनन्, त्यो अब पार्टीको झन्डा र झोला बोकेर पार्टीले जता डोडायो उतैतिर डोडिने भन्ने खालको चाहिँ नि छैनन्। त्यसले गर्दाखेरि अब यो यसपालि चाहिँ नै परिवर्तन आइरहेको अवस्था हो। सर, कुरा उठाउन त साह्रै सजिलो छ, तपाईँले पनि कुरा उठाउनु भयो, काम गर्न सक्नुहुन्छ त तपाईँ जुन विषयहरू तपाईँले उठान गर्नुभयो, जस्तो खानेपानीको समस्या तपाईँ कसरी समाधान गर्नुहुन्छ धरानमा विजय हुनुभयो भने? यो मैले अब धेरै भन्दै आएकै कुरा हो। खानेपानीको समस्या भनेको हामीले यस धरानको स्थायी समस्याको यो खानेपानीको स्थायी समाधान भनेको चाहिँ नि सप्तकोशीबाट पानी ल्याउनुपर्छ। यो धेरै पहिलादेखि विज्ञहरूले भन्दै गरेको कुरा हो। यो मेरो पहिलो व्यक्ति म होइन यो कुरा गर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि धरान त्यतै जानुपर्छ। पहिला पनि हामीले अब 2-3 अर्ब पैसा लिएर चाहिँ नि जङ्गलमा खाल्डा खनेर वेस्ट गऱ्यौँ, पैसा खेर फाल्यौँ, ऋण मात्रै बोक्नु पर्यो। त्यसो भएको कारणले गर्दाखेरि अब सप्तकोशीतिरबाटै हामीले पानी ल्याउने जोह गर्नुपर्छ। त्यसको लागि राज्यले होइन लगानी गरिदिनुपर्छ। यो विषयमा पनि हामीले कुरा उठाएर आन्दोलन गरेको 4 वर्ष जति भयो। तर तपाईँले राज्यले सुन्नुहोस् न, राज्यले लगानी गर्नुपर्छ भनिरहँदा हर्कजी, तपाईँले राज्यले लगानी गर्नुपर्छ भनिरहँदाखेरि तपाईँ एउटा स्वतन्त्र रूपमा मेयरमा निर्वाचित हुनुभयो भने पनि अन्य निकायहरूमा त पुराना राजनीतिक दलहरूकै बाहुल्यता रहन्छ। तपाईँले त फेरि पनि आवाज उठाउन मात्रै त सक्नुहुने भयो नि। होइन त्यसो होइन। म त्यहाँ धराने जनता सार्वभौम धराने जनताले मेन्डेट दिएर गएर म त्यहाँ पुगिसकेपछि म सरकार प्रमुख हुँ है। म अहिले चाहिँ नि एउटा अभियन्ताको रूपमा मैले आन्दोलन गरिरहेको अवस्था छ। जब मलाई धराने जनताले निर्वाचित गरेर गइसकेपछि त म त्यहाँको त सरकार प्रमुख हुँ है। त्यसो भएको कारणले गर्दाखेरि सरकारले सरकारसँग समन्वय गर्नुपर्छ है। मैले त्यही भन्दैछु। त्यसले गर्दाखेरि अब कुनै दलबाटै आउनुपर्छ, दल विशेषबाट। एउटा कुरा म तपाईँलाई भनौँ, कुनै पार्टीमा मेयर भन्ने पद हुँदैन होइन। कुनै पार्टीमा मेयर भन्ने पद हुँदैन, मन्त्री भन्ने पद हुँदैन। त्यो पार्टीको पद होइन, त्यो भनेको सार्वजनिक पद हो, जुन चाहिँ सार्वभौम जनताले होइन अभिमतद्वारा जनमतद्वारा चाहिँ नि होइन मताधिकारद्वारा चाहिँ स्थापित गर्ने एउटा पद हो। त्यसले गर्दाखेरि त्यो पदमा पुगिसकेको मान्छे आफै एउटा सरकार हो। उसले सरकारसँग होइन तपाईँको चाहिँ प्रदेश सरकार केन्द्र सरकारसँग स्वाभाविक रूपमा समन्वय गरेर अगाडि बढ्छ। हर्कजी, यो सुन्दा त साह्रै मिठो सुनियो कि यो वाक्यांश, तर एक राजनीतिक दलको प्रतिनिधिलाई, एक राजनीतिक दल सम्बद्ध स्थानीय सरकारलाई अर्को राजनीतिक दलको केन्द्रीय सरकार हुँदा सहयोग नगरेका प्रशस्तै दृष्टान्तहरू हामीसँग छन्। तपाईँलाई प्रदेश सरकारले अथवा सङ्घीय सरकारले सहयोग गरेन भने तपाईँको कदम के हुन्छ? म तपाईँलाई भनौँ होइन, गलत कुरा हामीले धेरै लामो समयदेखि गरिरहेछौँ क्या होइन। सो रङ फर सो लङ भन्छ कि हामीले धेरै लामो समयदेखि गलत परिपाटी अँगालेर बसिरहेछौँ। यो त जग जाहेर छ हर्कजी। कुनै पनि गलत भन्ने कुरा सुन्नुहोस् न, गर्नलाई पार्टी नै चाहिने भन्ने त्यो कुरालाई तोड्नुपर्छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ हर्कजी। यो गलत सही सुन्नुहोस् न, यो गलत सही आदर्श त हो हजुर, आदर्श त हो, तर यथार्थ त यो भन्दा विपरीत छ। आदर्शले त समाजलाई दौडाउने हो नि। आदर्शले समाजलाई दौडाउने होइन र आदर्श छैन भने समाज कस्तो बन्छ त? तपाईँले म प्रश्न गर्न चाहन्छु।
आदर्श अनुसारको समाज बनाउनु पर्यो, आदर्श अनुसारको हाम्रो तपाईँको चरित्र हुनु पर्यो, त्यो अनुसारको हाम्रो व्यवहार हुनु पर्यो नि त। अनि आदर्शै छैन भने के गर्नु त हामीले राजनीति गरेर? यही प्रश्नमा पर्ने हो त हामी तपाईँको चाहिँ नि सर, राजनीतिक दल सर राजनीति गर्नेहरू जे देख्दैछौँ नि संसदमा पनि म तपाईँलाई भन्न चाहन्छु गलत छ। त्यही गलत कुरालाई म तोड्न चाहन्छु होइन। हामी तपाईँको चाहिँ नि देश बनाउनका लागि जाने हो नि त। दल भनेको एउटा सैद्धान्तिक बाटो मात्रै हो। मैले तपाईँलाई अघि भने होइन, बाटो तपाईँको बाटो मिलेन, पार्टी मिलेन भन्दा कुस्ती परेर हुन्छ त? कुस्ती खेल्न जाने त होइन होला नि त। तर अहिलेसम्म चाहिँ हामी त्यही देख्छौँ के होइन। सङ्घीय संसदमा पनि त्यही देख्छौँ है। देश र जनता छ त यी मान्छेहरूको मनमा? छैन नि। त्यसले गर्दाखेरि नै आज म जस्तो मान्छेहरू चाहिँ तपाईँको जन्म भएको छ। म जस्तो मान्छेहरूले जनताले अनुमोदन गरिसके। अब त्यसले गर्दाखेरि गलत परिपाटीको पछाडि हामी नलागौँ, गलत परिपाटीको पक्षपोषण हुने गरी कुनै प्रश्न पनि तपाईँले नसोध्नुहोस् होइन। त्यो अपेक्षा पनि नगरौँ। कुनै गुन्जाइसै छैन। पार्टी चाहिँदैन देशमा। देश र जनताको तपाईँको चाहिँ हित गर्नका लागि समर्पण र सेवाको राजनीति गर्नलाई पार्टी चाहिँदैन। यहाँनिर तपाईँले अहिले यो गठबन्धन भन्छ, के भन्छ हावामा होइन। सर तपाईँ यहाँको के मिल्नु, कसरी गठबन्धन भयो तिनीहरू? त्यसले गर्दाखेरि जुन काम गर्न दिँदैन भन्ने कुरा छ, काम गर्न मलाई नदिने भन्ने के छ? किन नदिनु पर्ने? म धराने जनताको हक हितको लागि काम गर्छु भनेर 10-10 वर्ष चाहिँ तपाईँको खानेपानी जस्तो कुराहरूमा, स्वास्थ्य शिक्षाको कुराहरूमा काम तपाईँको आन्दोलन गरेर आएको मान्छे। सर मैले जनताको हितको लागि काम गर्छु भन्दा मलाई काम गर्न नदिने भन्ने को हो? सर यहाँले दिनुभएको भन्ने चाहिँ को हो भनेको? सर मैले यहाँलाई रोक्न चाहे। मैले यहाँलाई रोक्न चाहे। यो सुझावको रूपमा मात्रै मैले यहाँलाई यो प्रश्न किन गरेको भने भोलिको दिनमा तपाईँलाई यस्तो परिस्थिति आइपर्न सक्छ, त्यसका लागि तपाईँ पूर्व तयार हुनुपर्छ भन्ने अर्थमा यो प्रश्न जनतालाई बोलाउँछु। म जनतालाई बोलाउँछु। मैले यति बेला तपाईँलाई रोक्न चाहे। जनतालाई बोलाउँछु। मैले यति बेला तपाईँलाई रोक्न चाहे। जनताको म्यान्डेट, जनताको हर्क सर यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले यहाँलाई रोक्न चाहेँ। र यतिखेर हामीसँग गणेश पौडेल हुनुहुन्छ पोखराबाट। उहाँ हामीसँग सम्पर्कमा हुनुहुन्छ निरन्तर। उहाँलाई जोड्न चाहे। गणेशजी, तपाईँलाई के लाग्छ? हुन त अहिले पोखराको चुनावी परिणामले तपाईँको पक्षमा नतिजा देखाइरहेको छैन, तैपनि तपाईँलाई के लाग्छ यी स्वतन्त्र उम्मेदवारहरू जो विजयी भएका छन्, यिनीहरूलाई विजयी हुनेवाला छन्, यिनीहरूलाई राजनीतिक दलहरूबाट, केन्द्र सरकारबाट, प्रदेश सरकारबाट यथोचित सहयोग प्राप्त होला त? छोटकरीमा भनिदिनु होला गणेशजी। गणेशजी मलाई सुन्दै हुनुहुन्छ? गणेशजी यहाँलाई पनि धेरै धेरै धन्यवाद जानकारीका लागि। अहिले उहाँ पनि हामीसँग उपलब्ध हुनुहुन्न। मैले यहाँनिर हामीसँग वरिष्ठ कलाकार दीपकराज गिरी सम्पर्कमा हुनुहुन्छ, प्रत्यक्ष सम्पर्कमा। उहाँले स्वतन्त्र उम्मेदवार बालेन शाहलाई काठमाडौँमा समर्थन गरिरहनु भएको थियो। उहाँ अहिले सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि रन्जुजीलाई मैले यही प्रश्न सोध्न चाहे। रन्जुजी, तपाईँले पनि मेयरको उम्मेदवारी दिनुभयो र विभिन्न पूर्व तयारीहरू, गृह कार्यहरू तपाईँले गर्नुभयो। तपाईँलाई के लाग्छ यी स्वतन्त्र उम्मेदवारहरू जो विजयी भएका छन्, कम्पनीको सिइओ मात्रै एउटा समूहको भएर पुग्छ र बोर्डले कोअपरेट गर्नु पर्दैन? बोर्डले कोअपरेट त गर्नुपर्छ, तर कम्पनीको सिइओसँग पावर हुन्छ र उसले त्यो पावरलाई मजाले युज गर्न जान्नुपर्छ भन्ने नै मलाई लाग्छ। एक अर्को चाहिँ हर्कजीले भन्नुभएको एउटा कुरा मलाई के चाहिँ एकदमै सही लाग्यो भनेदेखि सार्वभौम धराने जनता जुन उहाँले भन्नुभयो नि, ती सार्वभौम जनताहरू स्वतन्त्र रूपमा जसरी उम्मेदवारलाई जिताउन लागिपरेका छन्, अहिले स्वतन्त्र रूपमा उम्मेदवार भइसकेर जितेर मेयर उपमेयर बनिसकेकालाई काम गर्न दिएनन् भनेदेखि ती जनताहरू फेरि निस्किनै पर्छ। 7 दिनलाई सडक तताएर होस् अथवा कलम ठड्याएर होस्, उहाँहरू नै निस्किनुपर्छ, स्वतन्त्रलाई बल दिनुपर्छ। यतिखेर हामीसँग वरिष्ठ कलाकार दीपकराज गिरी सम्पर्कमा हुनुहुन्छ। उहाँले काठमाडौँका स्वतन्त्र उम्मेदवार बालेन शाहलाई निरन्तर रूपमा समर्थन गरिरहनु भएको छ। असाध्यै प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। दीपकराज गिरीलाई यति बेला स्वागत गरेँ। दीपक सर यहाँलाई स्वागत छ। हजुर नमस्ते। सबै दर्शकहरूलाई, श्रोताहरूलाई नमस्ते। तपाईँ कलाकारिता मार्फत राजनीतिलाई व्यङ्ग्य गरिरहेको व्यक्ति, विकृति विसङ्गति विरुद्ध आवाज उठाइरहेको आफ्नो कलाकारिताको माध्यमबाट तपाईँले स्वतन्त्र उम्मेदवार बालेन शाहलाई जुन समर्थन गर्नुभयो, यो चाहिँ पूर्व कलाकार बालेन शाहको कलाकारिताप्रतिको प्रेम हो कि साँच्चीकै परिवर्तनको चाहना हो? धन्यवाद राम्रो प्रश्नको लागि। म चाहिँ के लाग्छ भने कलाकार मात्र भएर होइन, कलाकार मात्रैले निर्वाचनमा उठ्यो भन्नेमा मेरो पेसागत त्यो मिल्यो भन्नेमा मैले समर्थन गर्ने कुरा आउँदैन।
अहिले जति मानिसहरूले उर्लेर बालेनजीलाई सपोर्ट गरिरहेछन् त्यो चाहिँ कलाकार हो भनेर सपोर्ट गरिरहेको होइन, के भने एउटा आवाज हो। र म चाहिँ कुनै पनि विचारको दास भएर बस्नु हुँदैन। मेरो पनि एउटा विचार छ, म पनि कुनै दलीय विचारसँग नजिक छु होला, तर त्यो विचारको दास भएर यत्रो वर्षदेखि बस्दै आएको र परिवर्तन नभएको अवस्थामा पनि म त्यही विचारको दास भएर बस्नु हुँदैन। र जनताले परिवर्तन खोजिरहेका छन्। र कस्तो खालको परिवर्तन भने निर्वाचन भइसकेपछि गरेका बाचाहरू भुलेर जनताहरूसँग उत्तरदायी नभइकन दलहरूसँग मात्रै र दल आफ्नो विशेष समूहहरूसँग मात्रै उत्तरदायी हुने जुन परम्परागत परिपाटी छ त्यसको विरुद्धको यो अहिलेको सङ्गठित आवाज हो। एउटा आवाज, दुईटा आवाज, तीनटा आवाज गर्दै गर्दै यी आवाजहरूको समूह हो र यो अहिलेको जुन रिजल्ट छ यो त्यसकै परिणति हो। यसमा कुनै कलाकार भएर सपोर्ट गरेको अथवा कुनै दोस्त भएर, कुनै गठबन्धन भएर अथवा हामीहरूको व्यक्तिगत समूह भएर सपोर्ट गरेको होइन। यो स्वतस्फूर्त रूपमा यो उब्जिएको आवाज हो। यतिका राजनीतिक दलहरूका सङ्गठन, उनीहरूको वर्षौंको अनुभवले पनि काठमाडौँका समस्याहरू समाधान गर्न सकेन। तपाईँ एउटा प्रबुद्ध व्यक्तिको नाताले, एउटा वरिष्ठ कलाकारको नाताले एकजना स्वतन्त्र उम्मेदवार बालेन शाहको आगमनले काठमाडौँको काया पलट हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ? म गर्दिनँ। के चाहिँ फरक पर्छ? के फरक पर्छ बालेन शाह विजयी हुनुभयो भने? यो एक त यो एउटा मैले अघि भने यो एउटा परिवर्तनको सङ्केत हो। मानिसहरू के चाहिरहेका छन्, विशेष गरेर काठमाडौँको जनता। अझ म के भन्न चाहन्छु भने कतिपय यस्तो भनाइ आयो काठमाडौँ भनेको नेवारहरूको बस्ती हो, यहाँ चाहिँ नेवार उम्मेदवार हुनुपर्छ, जातीय उम्मेदवार हुनुपर्छ भन्ने एउटा जुन परम्परागत सोच छ त्यो सोच नै खराब छ। किनभने यही काठमाडौँका जनता हुन् जसले वर्षौँ पहिला नानीमिया दाहाललाई पनि जिताएका थिए। यसै गरी यही काठमाडौँको जनता, यही नेवार जनता। र भनेपछि कोही पनि मान्छे अहिले जातीयताको लौरो टेक्न बाध्य छैन। मानिस परिवर्तन चाहन्छ। म कुनै जात, म गिरी नै गिरी भएको समाज हेर्न चाहन्न। म एउटा गिरी हुँ। मलाई त्यो यो गिरी अथवा यो जात भनेको चाहिँ मलाई स्कुलमा कलेजमा लेख्नलाई, श्राद्ध गर्ने बेलामा त्यो काम लाग्छ। त्यो जात सायद त्यो गोत्र सोत्र बिहा गर्ने बेलामा काम लाग्छ, अरू बेलामा यो जात काम लाग्दैन। अरू बेलामा चाहिँ यो जनताले परिवर्तन खोजिरहेछन्। यो दलहरूलाई एउटा सूचना मात्रै हो। र म बालेनजी आएर काया पलट गर्नुहुन्छ, त्यो लौरो उहाँको जुन चिन्ह छ त्यो लौरोले टक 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 घुमाएर काठमाडौँ चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। तर यो चाहिँ जुन दलीय सिस्टम छ, दलीय सिस्टममा दलहरूले गर्न नसकेको, उनीहरूले गरेको बाचाहरू पुरा नभएको र अस्तव्यस्त सहर बनाएको विरुद्धको यो एउटा मत हो। अब यसलाई बालेनजीले कसरी प्रयोग गर्न सक्नुहुन्छ, कसरी उपयोग गर्न सक्नुहुन्छ, अन्य विज्ञहरूको सल्लाह लिएर कसरी काम गर्नुहुन्छ र अब त्यो यो चाहिँ फेरि हेर्न बाँकी छ। मलाई लाग्छ बालेनजी एउटा व्यक्तिले केही गर्न सक्नुहुन्न, तर यो उहाँको जुन अभियान छ त्यो अभियानमा थुप्रै विज्ञहरू, थुप्रै इन्जिनियर, कलाकारहरूको एउटा समूह बनाएर चाहिँ के चाहिँ गर्न सकिन्छ भने परिवर्तनको सुरुवात हो यो र यसलाई सार्थकतातर्फ लैजाऊ भन्ने प्रयास चाहिँ गर्न सकिन्छ। आशा। दीपक सर यहाँलाई मेरो तर्फबाट अन्तिम प्रश्न कि जसरी स्वतन्त्र उम्मेदवारहरूको अग्रता, उत्कृष्टता, एउटा राम्रो प्रदर्शन देशैभरि देखिएको छ, यसबाट र जसरी प्रबुद्ध वर्गले उहाँहरूको पक्षमा यसरी उभिरहेको छ, तपाईँ जस्ता कलाकर्मीहरू, सञ्चारकर्मीहरू जसरी उभिरहेका छन्, यसबाट देशका स्थापित राजनीतिक दलहरूले के शिक्षा लिनुपर्छ? के दलहरूप्रति मोह भङ्ग भएको हो जनताको? के उल्टो गन्ती सुरु भएको हो राजनीतिक दलहरूको? अब हेर्नुहोस्, बहुदलीय व्यवस्थामा दलको विकल्प त केही हुनै सक्दैन। हेर्नुहोस्, मैले अब यो बालेनजी आएपछि दलहरू गए भन्ने अथवा दलहरूलाई विस्थापित गर्छ, देशभरि नै स्वतन्त्र उम्मेदवारहरू हुनुपर्छ भन्ने कुरामा विश्वास गर्दिनँ। तर म के चाहिँ विश्वास गर्न चाहन्छु, के भन्न चाहन्छु भने स्थानीय निकाय भनेको चाहिँ सकेसम्म स्वतन्त्रै हुनुपर्छ, कुनै दलको हुँदैन, निर्दलीय निर्वाचन हुनुपर्छ। विशेष गरेर स्थानीय चुनाव चाहिँ निर्दलीय हुनुपर्छ। हुन्छ दीपक सर, मैले यहाँलाई यहाँनिर रोक्न चाहेँ। हामीसँग समयको असाध्यै धेरै पाबन्दी छ। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। रन्जुजी,
हामी कार्यक्रम टुङ्ग्याउने चरणमा छौँ, करिब उत्तरार्धतिर छौँ। तपाईँलाई दुईवटा प्रश्नको अत्यन्त संक्षिप्त जवाफ लिएर म बहस टुङ्ग्याउँछु। एउटा चाहिँ तपाईँले सामाजिक सञ्जालको लोकप्रियताले चुनाव जितिँदैन भन्ने आशयको स्ट्याटस लेख्नुभएको थियो आफ्नो सामाजिक सञ्जालमा, तर परिणाम त त्यसको विपरीत देखिँदैछ नि। मलाई तपाईँ लगायत धेरैको विश्लेषण गलत साबित भयो नि यसपटक। मलाई सामाजिक सञ्जालको लोकप्रियताले मात्रै चुनाव जितिन्छ भन्ने अहिले पनि लाग्दैन। एक अर्को चाहिँ ग्राउन्डमा त्यतिकै सामाजिक सञ्जालमा जति पोस्ट गरेछ ग्राउन्डमा त्यति हिँडेछ भनेदेखि चाहिँ त्यो एउटा इक्विलिब्रियममा आउँछ रिजल्ट। नभए सामाजिक सञ्जालमा मात्रै पोस्ट गरेर न सङ्गठन विस्तार हुन्छ न कसैले चुनाव जित्छ। यसमा चाहिँ म अहिले पनि निर्धक्क साथ भन्न तयार छु। तपाईँलाई मेरो तर्फबाट अन्तिम प्रश्न, तपाईँ पनि एउटा जुझारु राजनीतिक कर्मी हुनुहुन्छ, वैकल्पिक राजनीतिको नारा नेपाली समाजमा सबभन्दा पहिले सञ्चार गर्नेहरूमध्ये तपाईँ एक पात्र हुनुहुन्छ र अब स्वतन्त्र उम्मेदवारहरूको जस्तो खालको लहर देखिँदैछ, रन्जु दर्शनाप्रति पनि एक प्रकारको अपेक्षा त छ। आगामी दिनमा नेपाली राजनीतिमा अथवा नेपाली समाजलाई सचेत गर्ने दिशामा तपाईँको भूमिका कस्तो हुन्छ? के सिकायो तपाईँलाई यसले? रन्जु दर्शना आफै एक उम्मेदवार भएर अब आउने चुनावमा देखा पर्दैछन् र रन्जु दर्शना मात्रै होइन, उनले यसै गरी स्वतन्त्र हुन्छ अथवा अरू पार्टीमा पहिले राजनीति गर्नुभएको तर वितृष्णा भएको जो मानिसहरू हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ, पढ्नु भएको छ, अनुभव बटुल्नु भएको छ, सबैजनालाई एउटा बिगुल फुकेर ल आउनुहोस् एकै ढिक्कामा आउँ, काम गरौँ र यो नीति निर्माण तहमा पनि हस्तक्षेप गरौँ भनेर सशक्त रूपमा लाग्नेवाला छ। भनेपछि अर्को वैकल्पिक शक्ति निर्माणको तयारीमा हुनुहुन्छ? वैकल्पिक शक्ति जनता मार्फत नै निर्माण गर्ने र वैकल्पिक शक्ति यस्तो निर्माण गर्ने कि जुन अहिले आएर प्रतिगामीतर्फ अथवा श्रीपेद चाहियो भन्नेतर्फ नलाग्ने वैकल्पिक शक्ति निर्माण हुनुपर्छ। निर्माण कतै कतै भइ नै रहेछ, सबैजना एकबद्ध हुने मात्र हो, सबैजना चेनमा लाग्ने मात्रै हो। हुन्छ रन्जुजी, यहाँलाई पनि समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामीले स्वतन्त्र उम्मेदवारहरूले लिइरहेको अग्रता केवल राजनीतिक दलहरूप्रतिको वितृष्णा मात्रै हो कि साँच्चीकै जनताले परिवर्तन खोजेका हुन् भन्ने विषयमा समीक्षा गर्ने, अन्तरङ्ग गर्ने प्रयास गऱ्यौँ। विभिन्न अतिथिहरू आज हाम्रो कार्यक्रममा जति पनि उपलब्ध हुनुभयो उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद। दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद भन्दै अर्को साता अन्य विषयवस्तु र अन्य अतिथिका साथ उपस्थित हुने बाचासँगै लालमोहरको आजको श्रृङ्खलाबाट रमेश प्रसाई सम्पूर्ण टिमका साथ आज्ञा चाहन्छ। नमस्कार।